अपनो धनी श्री श्यामा श्याम अपना वासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम अपना वासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम अपना वासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम अपना वासा है निज धाम। अपनो धनी श्री श्यामा श्याम अपना वासा है निज। सच्चिदानंद पार ब्रह्म की जय। श्री महामति कहे साथ जी भया चर्चा का बखत। अब तुम सुनियो चित्त दे लाला आगे आए बैठे न तखत। लाला आगे आए बैठे इना तखत। सच्चिदानंद पार ब्रह्म की जय। संवत 1773 मिने हुक्म हुआ श्री राज। गंगा जी भाई के काम को तुम जाओ श्री महाराज। तुम जाओ श्री महाराज। सच्चिदानंद पार ब्रह्म की जय। सबै सुंदर साथजीलाई आज एक महाव्यापी वितक चर्चा को 19वां दिनमा स्वागत जनाउँदै सलमथाङ वितक पारण आयोजक समिति र सबैमा कोटि कोटि प्रणाम गर्न चाहन्छु। प्रणाम सुन्दर साथी। 19 दिनसम्ममा हामीले श्री कृष्ण प्रणामी धर्म सिद्धान्तलाई धरतीमा परिचय दिने सद्गुरु श्री देवचन्द्रजी महाराजलाई उमरकोटमा प्राकट्य उहाँको बाललीला र उहाँको खोजलाई हृदयङ्गम गर्दै गर्दै उहाँले श्रीराजजी महाराजको कृपा स्वरूप 3 पल्ट दर्शन उहाँलाई हुन्छ। त्यो दर्शन त भइ नै रहन्छ, धेरै अगाडिदेखि नै संसारमा भइरहेकै हो। 14 लोकका भगवानहरूले पनि भक्तलाई दर्शन दिएकै हुन्। तर यहाँ विशेष सद्गुरु देवचन्द्रजी महाराजलाई धर्मशास्त्रको विवेचन गर्ने जुन बुद्धि परमात्माले दिनुभयो त्यो चाहिँ भयो जागृत बुद्धि। जुन बुद्धिले चाहिँ परमात्मा श्री कृष्णको लीलामा सर्वोत्तम लीला प्रेमको रासको लीलालाई त्यो प्रेमलाई जसले हृदयमा आफ्नो बुद्धिमा अखण्ड गरेका थिए अक्षरको जागृत बुद्धि, त्यो बुद्धिको अवतार भइसकेपछि चाहिँ सद्गुरु देवचन्द्रजी महाराजले धर्मशास्त्रमा रहेका ब्रह्म निरूपणका विशेष सूत्रहरूलाई उहाँले मूल्याङ्कन गर्नुभयो र एक तरफ परमात्माको भरमार गुणगान गाएको छ, परमात्माको धामको वर्णन गरेको छ र अखण्ड पनि भनेको छ। इन्द्रलाई पनि अखण्ड भनेको छ, त्रिदेवलाई पनि अखण्ड भनेको छ, शेष नारायण भगवानलाई पनि अखण्ड भनेको छ। तर अर्कोपट्टि शास्त्रमा नित्य नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र महाप्रलय गरेर जति उत्पन्न भएको ब्रह्माण्डलाई नाश पनि गरेको छ। यो मूल्याङ्कन गर्दा गर्दा सद्गुरु महाराजलाई अन्तिम समयमा रास अखण्ड भइरहेको छ भने कहाँ भइरहेको छ र रास अखण्ड हुँदाखेरि
श्रीकृष्ण र गोपी उही हुनुपर्ने हो, तर कंस उद्धार गर्ने श्रीकृष्ण को हुन् त त्यसो भए भनेर यसरी प्रश्न मिलाउँदा मिलाउँदा ज्वरो आएर शरीर छुट्ने सम्भावना भयो र त्यति बेला चाहिँ परमात्माले परीक्षा गर्नुभएको रहेछ कि यो श्रवण धर्म 40 वर्षसम्म उसले गरेको तपस्याको फल चाहिँ अन्तिममा अब दिनुपर्ने हुँदा परमात्माले श्रवण धर्म चाहिँ डिस्टर्ब गर्नु खोज्नु भएको थियो, तर शरीर छोडेर पनि आत्मा दर्जाले म सुन्न जान्छु भनेर मार्फत दर्जाको पनि जुन अन्तिम छोरसम्म यो प्राप्त भयो उहाँलाई र राज्यको दर्शन भयो र अब चाहिँ अक्षरातीत परब्रह्म परमात्माले अहिलेसम्मको धर्मशास्त्रमा जीव सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टि किन ब्लुङ गर्छ, जीव सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टि तीन सृष्टिको वर्णन शास्त्रमा हुँदा हुँदै पनि विवेचन हुन सकेको थिएन र यता धर्मशास्त्रमा क्षर पुरुष, अक्षर पुरुष र उत्तम पुरुष हुँदा हुँदै पनि तीनटै पुरुष एउटै हुन् भन्ने त्यस्तो पनि अर्थ भइरहेको छ र यसको सही विवेचन जबसम्म हुँदैन तबसम्म ब्रह्म निरूपण हुँदैन। एकम सत विप्रा बहुधा वदन्ती भनेर भन्छन्, तर एउटा परब्रह्म चाहिँ को भन्ने विषय बहुत जटिल थियो। त्यसको सल्युसन खोज्दा र सोद्धा मानिसले भन्थे मान्छेले जसले यो शास्त्र बनायो उसैले आएर अर्थ गर्यो भने चाहिँ अर्थ लाग्छ, नभए यो ब्रह्मबाट पनि अर्थ होला जस्तो छैन भनेर त्यस्ता विवेचन गर्थे, सुनाउँथे। र अब यो जागृत बुद्धिको अवतार स्वरूप सद्गुरु महाराजलाई जब अक्षरातीत परब्रह्म परमात्माले दर्शन दिएर अब चाहिँ अहिलेसम्म सुनिएको शास्त्रको अडियोहरूलाई चाहिँ जब उहाँलाई भिडियो भयो, जब उहाँले दर्शन पाउनुभयो, तब क्षर अक्षर उत्तम पुरुषको विवेचन पनि भयो र जीव सृष्टि, ईश्वरी सृष्टि, ब्रह्म सृष्टि भन्ने पनि अर्थ लाग्यो। अनि थाहा भयो ए सपनाको बुद्धिले जागृत देख्न सक्दैन, तर जागृतमै पनि ब्रह्मको परिवार छ। ती जागृतकै ब्रह्म परिवारको नाम हो ब्रह्मात्मा। ब्रह्मात्माको लागि यो संसार बनाएकोले हुँदाखेरि ब्रह्मात्माहरू आउँदाखेरि चाहिँ संसारमा आउँदा त्यो ब्रह्मधामको प्रेम पनि संसारमा आएको छ भनेर चाहिँ अब ब्रह्मात्माहरूको चाहिँ खोजी हुनुपर्छ। यहाँनिर ब्रह्मात्माहरू संसारमा आएको छन् जहाँ कारण खेलेर चाहिँ शास्त्र बितिन कारण, जसको लागि संसार बनाएको उसैको लागि यो शास्त्र बनाएको छ र त्यो शास्त्रमा उनै ब्रह्मात्माहरूको लक्षणको कुरा छ भनेर चाहिँ अब परब्रह्म परमात्माले दिएको आदेश अनुसार तारतम महामन्त्र प्राप्त गर्नुभयो र तारतम महामन्त्रमा दिएको एड्रेस, ब्रह्मको नाम, ब्रह्मको स्वरूप, ब्रह्मको धामको चाहिँ सो तो अब जाहेर भए सब वितवतन सहित भनेर अब त्यो ब्रह्मधामको चर्चा सद्गुरुको विषयवस्तु भयो र उहाँले अब 40 वर्षको उमेरमा दर्शन पाएपछि अब उहाँले जामनगरमा परमधामको चर्चा सुरु गर्नुभयो। शास्त्रमा हेर्दाखेरि भागवत नै साथमा राख्नुहुन्छ, तर त्यो भागवतको हात्तीको दाँत दिखाने और खाने का भने जस्तो संसारमा रासको कुरा छ भागवतमा, तर रासको अखण्ड हुने व्याख्या भागवतमा छैन र त्यसमा उहाँले तारतमद्वारा अखण्ड रासको दर्शन गराएर अनि अखण्ड परमधामको यात्रा गराउनुहुन्छ। यसरी उहाँले आफ्नो जीवनको 34 वर्षसम्म यो सेवा गर्नुहुन्छ र यसै क्रममा उहाँले पहिला 40 वर्षदेखि लिएर 50 वर्ष लगभगसम्म गाङ्गजी भाइको घरमा रहेर, शिष्य गाङ्गजी भाइको घरमा रहेर यो गर्नुभयो र यसै अवसरमा
परमात्माले अब कृपा गर्नुभयो कि अब तिमी यो व्यक्तिगत घरमा होइन, तिमीले एउटा अब तीर्थ स्थापना गर्नुपर्छ भनेर गाङ्गेजी भाइकै बगैँचामा उहाँले श्री 5 नौतनपुरी धाम स्थापना गर्नुभयो। र अब त्यही धामको भूमिमा चाहिँ मेराज ठाकुर जो केशव ठाकुरको घर मन्त्री परिवारमा मेराज ठाकुरको नाममा आउनुभएको थियो, परमधामको इन्द्रावती आत्मा, र उहाँसँग अब भेटघाट हुने क्रमहरू, यी सबै कुराहरू हामीले समेटेर यो 19 दिनसम्ममा हामीले ल्याइपुर्याएका छौँ। र हिजोको प्रसङ्गमा हामीले अब सद्गुरु महाराजको ज्ञान, परमधामको ज्ञान मेराज ठाकुरले 13 वर्षसम्म, 12 या 13 वर्षसम्म कन्टिन्यू श्रवण गर्दाखेरि मेराज ठाकुरको उमेर हुँदछ 24 वर्ष। र 24-25 वर्षको यो अन्तरालमा अब यति नै बेला गाङ्गेजी गोवर्धन भाइ जुन मेराज ठाकुरको दाजु परमधामको गुणवन्ती बाईको आत्मा हुनुहुन्थ्यो, उहाँको धामगमन हुन्छ। फटाक से यसरी धामगमन हुँदा श्री मेराज ठाकुरलाई अर्थात् प्राणनाथजीलाई भित्रबाट अनन्त वैराग्य प्रकट हुन्छ र यसरी मर्नु पनि पर्दो रहेछ, कालले त केही समाचारै नदिई आउँदो रहेछ भने मेरो पनि त नम्बर लाग्छ। सद्गुरु महाराजले परमधाम देखेर वर्णन गर्नुहुन्छ, म किन देख्दिनँ भनेर अब उहाँले विगरस साधना सुरु गर्नुभयो। उतरते आर घटाइया रया पैसा भर दोए। अब उहाँको शरीर पनि पहेँलो हुँदै गयो र परमधाम हुनुमा मलाई शङ्का छैन, र सद्गुरुले तिमी इन्द्रावती आत्मा परमधामको भन्दा पनि शङ्का छैन, तर म परमधाम किन देख्दिनँ? नदेख्नुको एउटै कारण छ, ममा अवगुण छ, ममा साधनाको कमी छ भनेर चाहिँ अब उहाँले आफ्नो मनलाई टटोल्न थाल्नुभयो। र नै प्राणनाथजीले अगाडि गएर आफ्नो वाणीमा भविष्यमा भन्नुहुन्छ कि मनको हारे हारिए, मनको जिते जित, मन ही देवे सत्य साहेबी, मन ही करे फजित। त्यसले गर्दाखेरि मनलाई साध्नुपर्छ अब भनेर साधना सुरु गर्नुहुन्छ। र यो साधना एस्पेक्टहरू वाणीमा धेरै जग्गा प्राणनाथजीले गर्नुभएको छ। त्यो हाम्री सुन्दर साथको मूल कर्तव्य के हो भन्दा एकपल्ट वितकद्वारा धर्मको स्केलेटन बुझेपछि, धर्मको मेरुदण्ड बुझेपछि रिप्सको हड्डीहरू जस्तो मजबुत हुनको निम्ति त्यसमा अब अनन्त नसाहरूले त्यसलाई बाँधेको हुन्छ। र त्यसै गरिकन बीज तारतम, मूल तारतम, तारतम तारतम, तारतम न तारतम र अनेक विध तारतम, तारतमको धेरै गहिरो अर्थहरू हुँदै हुँदै गएर सबै सुन्दर साथले त्यो खालको मनन अगाडि बढाउँदै बढाउँदै गएर आफ्नो आत्मालाई परमात्मासँग जोड्नु र अन्तिम श्वासमा परमात्माको स्वरूप श्रृङ्गारलाई हृदयमा छाप लगाएर त्यही स्वरूपमा आफू जाग्नु, त्यो हाम्रो मुख्य कर्तव्य हुन्छ। त्यसर्थ धनीले भन्नुभयो सोता होए सो जागियो, जागा सो बैठा होए, बैठा खड़ा होइयो, खड़ा पाँव बर आगे सोए, यूं तयारी कीजियो आगे करने है दौड़, सब अंग ईसक लिए के निकस ब्रह्माण्ड फोड़। उहाँले सिँढी बताउनु भएको छ। यी सबै साधनाका सिँढीहरू हुन्। अब सद्गुरु महाराजको ध्यान चिन्तन परमधाममा डुबिसकेको छ। यतापट्टि व्यवस्था कस्तो हुँदैछ त्यसमा कहिले कहिले सोधपुछ गर्नु उत्रिनु हुन्छ ध्यानद्वारा। मेराज ठाकुरको ध्यान चाहिँ सद्गुरु महाराज परमधाम वर्णन गर्नुहुन्छ, देखेर म किन देख्दिनँ, अब यसमा उत्रिँदै गयो ध्यान। र एकपल्ट 3 वर्षको दौरानमा अब एकपल्ट परमधामको दर्शन भयो। चाँदनी चोक भयो, सौसिँढी भयो, मूल दरवाजा भयो र भित्र गएर आफ्नो परात्मको दर्शन भयो। र एक परिक्रमा रङ्गमहलको भएर अब सद्गुरु महाराजले बढीराङ छोटीराङ सारा 25 वर्ष परमधाम वर्णन गर्नुहुन्थ्यो। अब चाहिँ पक्का आफूलाई भयो कि म अब अगाडि बढ्न सक्छु भनेर अझै ध्यानमा उत्रिने क्रममा ममा अझै अवगुण छ भन्ने क्रममा चाहिँ अब सद्गुरु महाराजलाई बालभाइले भन्छन् कि सद्गुरु महाराज तपाईँले भन्नुहुन्छ मेरो पछि मेहराज भन्नुहुन्छ, मेहराजको शरीर छुट्नु आँट्यो, भर्खर उसको दाजु धाम गएको, अब ऊ पनि तयार भइसकेको छ भन्दाखेरि चाहिँ अब सद्गुरु महाराजलाई चिन्ता भयो कि मेहराजको यो वैराग्य कसरी हटाउने भन्दाखेरि
अब अन्तिममा यही शब्द आयो मेराज ठाकुर मुखबाट, हे सद्गुरु महाराज, तपाईँ परमधाम देखेर वर्णन गर्नुहुन्छ, परात्मामा उठेर वर्णन गर्नुहुन्छ। म चाहिँ परात्मामा विश्वास छ, तर परात्मामा म परिक्रमा गर्न सक्दिनँ, मबाट किन हुँदैन भन्दाखेरि अब सद्गुरुले भन्नुभयो, राज्यको हुकुम हो, अहिले एक ठाउँबाट हुन्छ, मलाई उठाएर मोहे उठाए तू बैठ, मलाई उठाएर तँ बस भन्दाखेरि अब चाहिँ सम्पूर्ण ध्यान भङ्ग भयो। अब के गर्ने, अब त अरू काम छैन। अब सद्गुरुलाई चिन्ता भयो कि यो मेराज अब मेरो समय उठ्ने बेला भएको छैन र अहिले सद्गुरु महाराजको उमेर 65 वर्षको लगभग उमेरमा छ। अब राज्यको हुकुम कहिले हो, मेराज हतार गरिसक्यो। अब मेरो यो कार्य मेराजबाटै हुनु छ, तर उनै बाँच्न चाहँदैन भनेर चाहिँ अब के काम दिनु मेराजलाई, मेराजको हृदयबाट कसरी वैराग्य हटाउँ भनेर चाहिँ अब विदेश पठाउनुहुन्छ आराममा। र प्यारे सुन्दर साथजी, मैले यति हजुरहरूको हृदयमा रिक्याप गर्नुको मतलब हो। अब आजको अगाडिको मतलब बहुत सेन्टिमेन्टल छ, त्यसले गर्दाखेरि हजुरहरूले अब राजीसँग प्रार्थना गरेर एकदमै कुनै प्रकारको डिस्टर्ब नहोस् र फुल्ली कन्सन्ट्रेसन हजुरले सुन्नुहुनेछ। खेता भाइ गाङ्गाजी का गया है बरारब। अब बहना के बनाउनु भयो भन्दा गाङ्गाजी भाइको जुन धन तन मन धन काम आइरहेछ सुन्दर साथलाई जगाउनको निम्ति, र सद्गुरु महाराजले आत्माको भोजन परमधामको खोराक दिनुहुन्छ। बन्देज की अति उत्तम पर घर के निदसो कही तारतम, परमधामको खोराक दिइरहनु भएको छ। यस्तै खालको व्यवस्था खेताबाईको धन र खेताबाई आफै पनि आयो भने त धर्मको काम हुन्छ भन्ने एउटा आउटर बहाना, तर हार्ट इन हार्ट चाहिँ त्यति टाढो पठाउनुको मतलब हो कि यो अब अलिकति मायामा उल्झ्यो भने मलाई परमधाम जानुको नि अब राज्यको कहिले हुकुम हुन्छ होइन, त्यो अनुसारले म फ्री हुन्छु भन्ने चाहिँ सद्गुरुको हृदयमा छ यो कुरो। अब गुरु आज्ञा गरिएसी, गुरुले भनिसकेपछि नो को कुरै आएन। अब मिस्टर यसम्यान, अब तिमी जाऊ विदेश भनेर चाहिँ अब पठाउनुहुन्छ। खेतेको आए मिले दही पाती हात। अब सुरु भयो सुन्दर साथी, नयाँ एपिसोड सुरु भयो। गएर चिठी दिनुभयो, पाती भनेको चिठी। आज 250 चौपाई कभर गर्नु छ है सुन्दर साथी, कम्मर सिधा गर्दन सिधा अलिकति एलर्ट रहनु है। 250 चौपाई कभर गर्नु छ, अनि मात्रै हामी दिपबन्दर पुग्छौँ र भोलिदेखि सल्लाह हुन्छ। र पाती चिठी दिए जान्छ। त्यो चिठी कसले लेख्यो, कसले पठाएको चिठी हो त्यो? बसरामा होइन, इरान उहाँ हुनुहुन्छ, जानुभएको छ। त अहिले प्राणनाथजीको उमेर कति छ विदेश जाँदा? 28-29 वर्षको छ। यतापट्टि सद्गुरु कति वर्षको हुनुहुन्छ? 64-65 वर्षको हुनुहुन्छ। ठिक छ। अब 28 वर्षको जानुभयो विदेश, जाँदाखेरि 40 दिन लागेको छ हो। 40 दिनसम्म के खानु हो? घरमा फुलबाई छिन्, अर्धाङ्गिनी मेराज ठाकुर। 40 दिनसम्म के खानु हो त्यो एउटा प्रश्न छ। अनि त्यो जहाजमा त्यो जाँदाखेरि चिन्तन पुरा यो भवसागर हो संसार, यो एउटा नाउ यो जुन चल्दैछ, यो एउटा सद्गुरुको ज्ञान रूपी नाउ, शरीर रूपी नाउ, शरीरमा इशक इमान विश्वास रूपी खजना, यो लिएर यो आत्मा संसारमा खेल हेर्नु आएको छ। राज्यले विश्वास श्रद्धा विश्वास लिएर पठाउनु भएको छ, त्यो तर जम्मै त्यो मायामा खर्च भएको छ। अब गएर कुन घाटमा उत्रिने हो पल्लोपट्टि, त्यो घाट पनि थाहा छैन। त्यो घाटमा अनन्त अनन्त प्रकारको चोरहरू पनि त हुनसक्छ, यहाँबाट गएको धन सम्पत्ति लुट्न पनि त सक्छ। त्यसले गर्दाखेरि यो भवसागरबाट निक्लिने उपाय कस्तो छ होला, के हुन्छ? यस्तो खालको चिन्तनद्वारा हुक्काको प्रकरण, किरन्तनको अन्तिम प्रकरण सिन्धी भाषामा छ। महामती प्राणजी आत्मेराज ठाकुरको मातृभाषा चाहिँ हिन्दी हो।
यो सिन्धी हो, सिन्धी उहाँको आमा हो। त्यसले गर्दाखेरि सिन्धी भाषामा हुक्काको प्रकरण उत्रिन्छ। बहुतै कठिन र बहुत ही दार्शनिक त्यो शब्द छ त्यहाँ। र उहाँले यो धर्मशास्त्रहरूले जुन परमात्माले सन्देश दिइरहनु भएको छ, यो चाहिँ एउटा ध्रुव हो। ध्रुवलाई हेरेर दिशा अवलोकन गरिन्छ। जस्तो अहिले आर्मीको उसमा कम्पास जस्तो, त्यसले दिशा निर्देशन गर्छ। त्यसै गरिकन यो संसारमा कि शास्त्र कुनै अन्धाधुन्दा होइन, शास्त्रमा छ, सङ्केत छ। जसरी कहाँ उत्रिने हो घाट, त्यो घाट पर यो आत्माले शरीरबाट गएर उत्रिने बेलामा घाट स्वर्गको घाट छ कि वैकुण्ठको घाट छ कि कस्तो घाट छ, बा चोरै चोर बसेको घाट छ कि त्यहाँ त भन्दा लुटपाट गरिदिन्छ। त्यसले गर्दा असली आफ्नो घाट उत्रिने कहाँ हो? हद्द पार बेहद्द, बेहद्द पार अक्षर, अक्षर पार वतन, त्यहाँ उत्रिने घाट चाहिँ छ कि छैन हो। यो खालको भाव र सन्देश भएको प्रकरण उत्रिन्छ यो पानीमा, पानी जहाजमा जाँदाखेरि। अब यसमा धेरै भावहरू छ, यतातिर गयो भने त फेरि साप्ताहिक प्रोग्राम अर्कै खालको हुन्छ। त्यसले गर्दाखेरि यति नै हजुरले सुनिराखौँ। मैले भन्न चाहेको यति बेला जाँदै हुन्छ, उमेर 28 वर्षको छ, लक्ष्य उहाँ खेता भाइकोमा छ, पुग्नु छ, चिठी हातमा लिएर जाँदा। त्यो चिठी कसले लेखेको? सद्गुरुले, गाङ्गजी भाइले? चिठी कसले लेख्यो? अम्बिका, चिठी कसले लेख्यो? अर्जुन दाई, चिठी कसले लेख्यो? कसले लेखेको चिठी लिएर जाँदै हुन्छ? उनै खेता भाइको अर्धाङ्गिनी हिरबाई छ नि, हिरबाईले लेखेको चिठी लिएर। अरू सबैको अर्काको बुढोलाई चिठी लेख्ने कसैको अधिकार छ? व्यवहार पनि मिलाएर हेर्नु न हौ। हिरबाईको चिठी लिएर जानुभयो। यहाँ यसरी अब के लेखे चिठीमा हाम्रो, किनभने हिरबाई एकदम सद्गुरुको परात्मा हो, परात्मावाले है हिरबाई। भोजन बनाउँदाखेरि त्यहाँ परीक्षा भएको होइन एकपल्ट, सद्गुरु र श्रीकृष्णलाई अलग देख्दाखेरि लेसन सिक्नेको। त्यसले गर्दाखेरि त्यो चिठीमा पक्कै सद्गुरु पक्षको चिठी छ। त्यसले गर्दाखेरि श्रीमतीले लेखेको चिठी अनि मेरा आएको र त्यसले गर्दाखेरि उहाँले के अरे यो खेता भाइले स्वीकार गरे। यहाँसम्म ठिक छ? दैपाती हात बहुत सुख पाइया। त्यसले गर्दाखेरि घर परिवारको चिठी आउँदा खुसी भए। राखे अपने साथ, अनि मतलब मेराजलाई साथमा बस्नु दियो। नत्र भने खेता भाइ गएको 25 वर्ष भयो, सद्गुरु महाराज प्राणनाथजी 28 वर्षको हुनुभयो, प्राणनाथजी 28 वर्षको हुनुभयो। गर्दाखेरि खेता भाइ जाँदाखेरि मेराज ठाको 3 सालको थिए। अनि चिन्नु नजान्नु अनि कसले अर्का घरमा विदेशमा राख्छ? त्यसले त चिठीले गर्दाखेरि चाहिँ ए मन्त्रीको छोरा हो तिमी भनेर चाहिँ उसलाई बस्न दियो। राखे अपने साथ। ठिक छ यहाँसम्म? अब चिठीमा सबै बताएको छ कि गाङ्गजी भाइको शिष्य, गाङ्गजी भाइ सद्गुरुको शिष्य भाइ तिम्रो र देवरको यहाँ धेरै ठुलो काम भएको छ र तपाईँले पनि आफ्नो धन सम्पत्तिहरू जति कमाउनु भएको छ वाइन्ड अप गरेर यहाँ मेराज साथमा आएका छन्, उनले सघाउँछन् र तपाईँ जति सक्दो छिटो तपाईँ स्वदेश वापस आउनुहोस्, गुरु गर्नुपर्छ, धर्ममा दीक्षित हुनुपर्छ। र उहाँले उपदेश अब यो खालको दिएपछि प्राणनाथजीले अलिकति सजिलो भयो कि ए ऊ आउनुको उपदेश चाहिँ मेरो बिजनेसमा सपोर्ट लिएर अनि फर्किनुमा चाहिँ अब मलाई फर्काएर चाहिँ जाने त्यो खालको उसको ध्येय छ भनेपछि अलिक सजिलो भयो सद्गुरु महाराजलाई मेराज ठाकुर प्राणनाथजीलाई बात गर्नु सजिलो भयो। ठिक छ यहाँसम्म? अब कार भार बखार का सारा सौंप दिया। सबै कुरो ल त्यसो भए तिमी राम्रै उद्देश्य लिएर आएको रहेछौ, लु नि त त्यसो भए तिमी र म सम्हालौँ भने यति बिघ्न व्यापार फैलाएको रहेछ 25 वर्षमा कि एउटा दिमाग त के 10वटा दिमागलाई नभ्याउने। अब उतापट्टि होटेल खोलिरहेछ, उतापट्टि हार्डवेयर खोलिरहेछ, उतापट्टि के खोलिरहेछ, आमा चारैपट्टि बिजनेस। अनि खाता उधारो कसले लगेको छ कुनको केही थाहा छैन। उतापट्टि डायरी पनि छ,
दुधको डायरी पनि छ उतापट्टि हो। अब केही नलाएर प्राणनाथजी महाप्रभु अब कसरी समेट्ने यो, अनि उसले बाहिरतिर यति यति पैसा लगेको छ, मेरो यो एड्रेस यसको यो छ, तिमी पैसा गएर उसलाई उठाऊ, बाहिर गएर म यो भित्रको अलिअलि समेट गर्छु, गोडाउन खाली गर्नुपर्छ। गोडाउनमा हेरेको आमा 15-20वटा गोडाउन छ। अब त्यो जम्मै वाइन्ड अप कसले गर्ने, कहिले गर्ने। अब यस्तो समयमा तुम नौतन पुरी चलो भने अब प्राणनाथजी 5 वर्ष बस्नुहुन्छ। यहाँ 5 वर्षको प्याकेज एक दिनको यहाँ बितक हुँदैन है। अब लमसम 5 वर्षमा के गर्नु पर्छ त्यो खोज्नुपर्छ। अब मेन कुरो चाहिँ उसलाई सम्झाएर फर्काउनु होइन त। अब यस सम्झाइमा पुरा ज्ञान छ। हाम्रो जीवनमा हामी पनि के अरे खेताबाई भन्दा कमी त होइन नि। आफ्नो आफ्नो बुद्धिको अनुसार त फैलाएकै छौँ नि त। हाम्रो बाउ गरिब भएको त पैसा नभएर भन्थ्यो अरे एउटाले, त्यो हाम्रो बाउ गरिब भएको त पैसा नभएर। पैसा हुनु भने हामी नै सिङताममा एउटा दोकान, गान्तोकमा 2टा होटल, के गर्थ्यौँ। अनि के खेताबाई भन्दा कम्ती हो र? त्यसले आफ्नो आफ्नो बुद्धिमत्ताको अनुसार खेताबाई नै हौ। र अब हामीले खेताबाई स्वदेश फर्किने कुरा हुँदैछ। हामी ब्रह्म आत्मा यो जागनिक ब्रह्माण्डबाट मूल मिला परमधाममा फर्किनुपर्छ भन्ने कुरा। यसको अध्यात्म जोड्दाखेरि उसलाई त यहाँ ल्याएर सिँढी चढाउनु छ होइन। तर हाम्रो आफ्नो जागनीको यो 6वाँ दिनको जागनी चल्दैछ अहिले भने यो 6वाँ दिनको जागनी लीलामा हामीले सबै वाइन्ड अप गरेर कहाँ जानुपर्ने हो? परमधाम मूलमिला हुनुपर्छ भन्ने चाहिँ नबिर्सिनु। त्यो परमधामको लक्ष्य। अब उसलाई घर फर्काउँदाखेरि कसरी सम्झाउँदैछ प्राणनाथजीले भन्दाखेरि दुनी बहुत तक जमा किया, तिमीले बहुत दुनियाँ जमायौ तर अब दुनियाँ काममा आउँदैन। अब यहाँनिर सुन्दर साथी यस्तो ज्ञानको छ यहाँ लालदासजीमा, एक सेन्टेन्स मन्त्रवत छ। सारा वेद उपनिषद यहीँ छ। र त म कहिले कहिले दुःख लाग्छ, आजसम्म अचम्म लाग्छ। बितकको यो सारको गहिराईमा कोही हप्ता दिने बितक खतम हुन्छ, कोही 15 दिन बितक हुन्छ। अनि बितक भनेपछि यो 11 महिनामा सुन्दर साथ बौलाउने महिना यो साउन हो। 11 महिना सुत्छन्, 1 महिना बौलाउँछन्। अब यो बितकको साप्ताहिक पारायण, साप्ताहिक बितक गरौँ भनेर डिसेम्बरमा कसैलाई एडभर्टाइज निकाल्यो भने, डिसेम्बरमा, जनवरीमा, फरवरीमा बितक भनेर कुनै पम्फलेट लेख्यो भने, डिसेम्बरमा बितक, अनि बितक पर त पानी पर्नुपर्छ त आकाशबाट, लुगा भिड्नुपर्छ, छाता ल्याउनुपर्छ, अनि धान रोप्नुपर्छ। बितकमा त अनि बहुत कुरो हुन्छ त। अन्त खोइ अहिले पानी नपरिकन किन बितक भन्छन्? पानी पर्दा बितक बसेको हुनुपर्छ, त्यो दैलोहरू च्वाइँ ठ्याक गरेको हुनुपर्छ, जुत्ता भिजेको हुनुपर्छ, लुगा भिजेको हुनुपर्छ, अनि भिजेको लुगा लिएर आएर ध्यान लिएर सुन्नु पाउँदैन त्यो हुनुपर्छ, अनि छाता हराउँछ कि भने डर हुनुपर्छ। बहुत कुरो छ नि। अनि यो सबै भएपछि मात्र बितक सुन्ने जस्तो लाग्छ। तर सबै काम निप्ट्याएर लोसारको छुट्टीमा 7 दिन चाहिँ ढुक्कै बसेर बितक सुन्ने भन्ने खालको एडभर्टाइज निक्ल्यो भने अचम्म लाग्छ सुन्दर साथजी। अनि अरू बेला त त्यति बेला त धुन्धुकारी जगाउनु पर्छ। कहाँ आफू जाग्ने हो? धुन्धुकारी जगाउनु पर्छ। त्यस्तो जस्तो पो छ कुरा। अनि कहिले चाहिँ आत्मा जगाएर परमधामको कुरा हो? धुन्धुकारी जगाइबस्छ। अब मार्काण्डे जगाऊ, धुन्धुकारी जगाऊ, आफू जाग्नु पर्दैन। अब आफू जाग्ने गर्दा तारतम र बितक हो नि। आगे अपनी बितक सोलिजो चित्त धर भनेपछि कसको बितक त सुनेर जाग्ने हो? मार्काण्डे आफ्नै बितक सुनेर जाग्यो होइन? मार्काण्डेलाई उसकै कथा सुनाएर जाग्यो होइन त विष्णु भगवानले? भगवान राम आफ्नै कथा सुनेर जागे हो। तिमी अवतारी पुरुष हो भने हो। हनुमान आफ्नै शक्ति देखेर उडेर लङ्का पुग्यो, आफै जाएको होइन? आफ्नै कथा सुने हो। त परमधामबाट आएको ब्रह्मश्रीको दावा गर्ने हो भने कसको बितक सुनेर जाग्ने हो? आफ्नै बितक सुन्नु परेन? आफ्नो घरको ज्ञान हुनु पर्यो, आफ्नो परमधामको ज्ञान हुनु पर्यो, राज्यसँग सम्बन्धको ज्ञान हुनु पर्यो, ती प्रेमको मार्गको ज्ञान हुनु पर्यो। अनि त्यो एरिया चाहिँ डम्म कालो न कालो अमावास्याको रात्रि जस्तो छ। अनि यहाँनिर त 14 दिनदेखि धुन्धुकारी जग्गा 7वटा बाँस ठाडा पारा ठ्याङ ठ्याङ फुटाएर, भित्र चाहिँ फुट्दैन, बाहिर मात्रै फुटाएर
यो अवस्था सुन्दर साथको पनि बतिरहेछ, बाहिर संसारको त के कुरा गर्नु चलिरहेछ। एनिवे, त्यसले गर्दा यहाँनिर दुनी बहुत जम्मा किया भने सारा वेद शास्त्र सबै ल्याउनुपर्छ यहाँनिर। यति कुरामा कति कुरो भन्नुभयो होला है। त दुनी बहुत जम्मा किया भनेपछि यो 5 सालसम्मको मेहनत हो। त्यति बेला उनीहरूले भागवत पनि सुनाउनु भयो, सबै राजा महाराजा कथा सुनाएर लास्टमा भजन पनि गाइदिनु भयो होला। दुनिया एक मुसाफिर खाना पियारे भाई, नाम न अटकाना, चुन चुन कंकड़ महल बनाए, लोग कहे घर मेरा, चुन चुन कंकड़ महल बनाए, लोग कहे घर मेरा, नागर तेरा नागर मेरा, चिड़िया रैन बसेरा। कति भजन छन्, कति वैराग्य परक। अब मैले कन्क्लुजन गरेँ, त्यहाँनिर सम्झाउँदै हुन्छ धनको गति के हो। धन मानिसले कमाउँछन्, तर हेर खेता भाइ, भगवान रामकोमा केही पनि थिएन। भगवान रामकोमा घाँस घुस थियो, जङ्गलका घाँस घुस थिए। भगवान रामसँग केही पनि थिएन, तर रामसँग गुरु थिए, गुरु। जबकि रावणकोमा सुनको दरबार थियो, तर एउटा चिज उसले जीवनमा पाएको थिएन, त्यो गुरु पाएको थिएन। त्यसले गर्दाखेरि तिमीले गुरु गर्नुपर्छ। यस्ता ज्ञानहरू, अब यसमा कति ज्ञान छ सुन्दर साधुजी, समय छैन। अब धर्मशास्त्रको कुरा सम्झाइसकेपछि यति कुरा याद गर्नु पर्यो, जति पनि शास्त्रमा वैराग्यपरक दृष्टान्तहरू छन् यी सबै सम्झाउनु भयो। र यो सुनेर चाहिँ अब यो तिथिमा चाहिँ वितकद्वारा हामीले ओहो खेता भाइलाई त्यस्तो गहिरो सम्झाउनु भयो। म यदि खेता भाइको जग्गामा हुनु र प्राणनाथसँग मुलाकात हुनु भने प्राणनाथको डाइरेक्ट हटलाइन उपदेश चाहिँ मेरोमा कस्तो हुन्थ्यो होला भनेर चाहिँ त्यो चाहिँ हो आत्मजागृत प्रसङ्ग, आफूमा लिनुपर्छ। अब अगाडि श्री तारतम्य की बातें सुनाई ये बहुत का, त्यहाँदेखि वेदशास्त्रको कुरा सुनाएर अनि तारतम्यको कुरा सुनाउनु भयो अरे। कुरो त्यही आउँदैछ होइन, सद्गुरु महाराजले खोजी गर्नु अनि तारतम्य आएन लास्टमा होइन। हेर्नु त सिस्टम के रहेछ, जाग्ने जगाउने सिस्टम के रहेछ। नखुले अकले तारतम, नखुले अकले वेद, दुइटै मिलाउनु पर्छ नि त। अब यो भयो सुनाई ये बहुत का, 5 वर्ष बहुत मेहनत गर्दै हुन्छ। यतापट्टि मिस्टर खेता भाइको चाहिँ उनको छाँट्न नलागे कि छाँटेको लाग्दैन त। यता सम्झा उता त्यो हजुरआमाले त्यो मोही पार्दै त्यो ठेकीमा हातमा लागेको घिउ दल्दै दल्दै 2 वर्षमा ठेकी कस्तो हुन्छ, झन् 25 वर्षको ठेकी त कस्तो हुन्छ। खेता भाइ 25 वर्ष भन्दा गएको, 25 वर्ष त्यो ठेकीमा दलेको घिउले अब त्यहाँनिर पानी हाल्दा भित्र अब जान्छ, भित्र पानीभित्र जान्छ, बाहिरबाट पानी चिप्लिन्छ चिप्लिँदैन। त्यसैले माया बटुलेर बाक्लो न बाक्लो बनाएको छाँटो नलागे। हामी पनि केही कम्ती छैन। हिजो हामीले भनिहाल्यौँ बुलेट प्रुफ, वाटर प्रुफ, स्मेल प्रुफ, लास्टमा एउटा के प्रुफ, बानी प्रुफ। हाम्रो पनि हेर्दा बानी प्रुफ, माया टाँसेर बा त्यस्तो पो छ कि भनेको है, तपाईँहरू हुन्छ भनेको होइन, मैले मेरो आफै हेरेको। अब अगाडि भन्नुभयो इनको उतले चलो तो सेवा हो श्रीराज। अब सेवाको विषयमा सम्झाउनु भयो। यो जिमीले जति कमाएको छौ लिएर जाउँ। भाइ है गांजी गांगजी है, अब जाति स्मरण गराउनु। अब वंशानुक्रम पनि सम्झाउनु भयो। अर्जुनलाई भगवान श्री कृष्णले अर्जुन त कुन खानदानको थाहा छ, तेरो हजुरबा कति धार्मिक थाहा छ भनेर सम्झाएको छन् क्या। त्यसै गरिकन तिमी गांगजी भाइको भाइ हो, गांगजी भाइले म कति ठुलो काम गरेको छन् यसरी सम्झाउँदै हुनुहुन्छ। यहाँनिर प्राणजी महाप्रभु विदेशको भूमिमा अब यति साह्रो उद्देश्य छ कि यो अलिकति जागेर केही सम्पत्ति गयो स्वदेशमा भने, सद्गुरुको चरणमा पुग्यो भने ठुलो धर्मको काम हुन्छ। एउटा यो एस्पेक्ट छ। अर्को कुरो एउटा आत्माको कल्याण हुन्छ। गांगजी भाइको कल्याण भयो होइन, त्यसै गरिकन एउटा आत्मा जाग्छ। एउटा आत्माको लागि 5 वर्ष मेहनत गर्दै हुन्छ यहाँनिर। ठिक छ, यहाँसम्म तपाईँ कति तपाईँले आरामले लानु भने मेराज ठाकुरलाई विदेश
हाम्रोलाई लानु हो। अहिले उहाँ व्यस्त हुनुहुन्छ है प्राणनाजी, ठिक छ यहाँसम्म। अब एकछिन जामनगर आउनुहोस्, नौतनपुरी आउनुहोस्। पठाउने को, आइडिया दिने को बाल भाइ, उद्देश्य के? गाङ्गाजी भाइको भाइ खेता भाइको धन बटोरेर ल्याउनुहोस्, ठिक छ, उद्देश्य त्यो छ। यता गाङ्गाजी भाइकै छोरा दुईजना छ त, श्यामजी र मानजी, दुईजना छोरा छ त। अनि यो दुईटा छोरा, अनि बिहारीजी सद्गुरुको पुत्र बिहारी छन् कि छैनन्? बिहारीजी जहिले पनि त्यो 13 वर्षसम्म सँगै सद्गुरुसँग बसेर गर्दा, सद्गुरुसँग मेराज साथमा हुँदाखेरि मेरे पछि मेराज भन्दाखेरि बिहारीजीले यति रिस उठेको छ कि मेरे पछि बिहारीजी भन्नुपर्नेमा मेरे पछि यो मेराज चाहिँ कहाँबाट यो सेला भएर आएर चाहिँ भनेर अब यहाँ प्लानिङ छ एउटा, कसरी हुन्छ यो मेराजलाई चाहिँ सद्गुरुबाट के गरौँ, टाढो बनाऊ भन्ने मास्टर माइन्ड चलिरहेको छ यहाँ, यो बिहारीजीको हो, मेरे पछि मेराज। अनि अब कथा चर्चा सुन्दाखेरि अरे मेराज क्यों देरी करता है भनेर मेराजलाई जल्दी आगे आके बैठ जा, त्यस्तो खालको छ। यति प्यार र मोहब्बत छ मेराजलाई हो। अनि अलिक ढिलो आउँदाखेरि किन अलिक कोर्टमा अलिक काम पर्यो, अनि भ्याइ अलिक ढिलो भयो। आहा हो त साँच्चै, त जामनगर जम्मै सञ्चालन गर्ने त्यही हो नि भनेर व्यङ्गात पनि दिनुहुन्छ। र त्यहाँनिर आउँछ चौपाई प्रकाश किताबमा, खिजी बढी आँसु वालिने कया, कहिले रिसाएर कसै रुएर त्यसरी सम्झाएको छ मेराज। यतापट्टि बिहारीजी फायर। उसलाई इन्द्रावती देखेपछि मलाई पनि आत्मा देऊ, मेरो परात्मा भन्नु, मेरो परात्मा भन्नु भनेर कर्फ्यू आज। अब के गर्नु छ छैन परात्मा। अब मूर्खसँग ईश्वर डरे, रतन भाइ ला भनिदिनु, अब हो कि होइन थाहा छैन। बेहोरा हेर्दाखेरि होइन जस्तो लाग्छ, सद्गुरुले भनेको हो त विवेचन नगर्नु, रतन भाइ भनिदिनु, ठिक छ। तर रतन भाइ भन्नुको पछाडि धेरै कुरो बानीको रहस्यमा भेटिन्छ भित्रभित्र। अच्छा, यो भयो त्यो बिहारीजी एक प्रकारको यो कारण रिसाछन्, बाउसँग रिसाछन्। अनि त्यो अब कसरी हुन्छ यो दुईटालाई फाटो बनाऊ भन्ने छ, ठिक छ। यहाँ अब उतापट्टि गाङ्गाजी भाइको छोरा दुईटै सद्गुरुसँग कुनै लगाउ छैन, थाहा छ नि हो। अब धनको मुख कालो भन्ने पनि थाहा छ नि, धनको मुख कालो हो। मेहराज किन जानु पर्यो हाम्रो काकाको धन ल्याउनु? काकाको धन ल्याउनु त हामी पो त, काकाको उत्तराधिकारी हामी होइन। मेहराज चाहिँ आमापट्टिको न बाउपट्टिको, किन गयो त्यो? मेहराज किन गयो? ल बाउले त पठाए, यानि सद्गुरुले त पठाए, ठिकै छ, तर उसले जानुपर्छ? उसले हामीलाई देखाउनु पर्दैन कि यो काम त उसको भतिजहरू छ त भनेर भन्नु पर्दैन? हाम्रो नाम हामीलाई त मतलबै छैन। हेरौँ कसरी काकाको धन ल्याउँदो रहेछ भनेर यहाँ प्लानिङ चलिरहेको छ। ठिक्कै मिल्यो बिहारीजीको र बिहारीजी धेरै दिनदेखि अब साथमै थिए होइन। अब यो तीनजना मान्छे अलिअलि यो कुरो त्यति मेल नखाने, किनभने वो बाउको अलि पितृ भक्त थिए। अब यतापट्टि प्लानिङ चलिरहेको छ। देवचन्द्रजी महाराजको उमेर 65। अब 5 वर्ष उहाँ बस्दाखेरि 70, अब 70 सालको हुँदैछ। कपाल सपाल फुल्यो होला। अनि त्यो हामी जस्तो हल्लापुरी खाएको शरीर होइन, त्यो तपस्या गरेको शरीर हो, पक्कै जीर्ण शीर्ण भएको पनि होला है। अब सद्गुरु महाराज ध्यान लाउनुहुन्छ, मस्त हुन्छ। भित्र के छ कि यो मेराजको वैराग्य कसरी हट्छ र मेरो हे राजी महाराज मलाई उठाउनुहोस्, ध्यान त्यहाँ प्रवचन गर्ने। अब अरू 313 जाएकोमा एउटा पो त 312 मा ल 50 जना बाहिर थियो होला, अरू त वरिपरि होला नि त। हो त्यो सत्सङ्ग दिनमा 9-9 घण्टा चलिरहेछ, ठिक छ। अब पहिला चर्चाको चर्चा गर्ने मेराज हो। बिहारीले चर्चाको चर्चा गरेर त्यसरी सुन्दाहरूलाई त्यस्तो सम्झाएको छैन। अब त्यो व्यक्तित्व मेहराज ठाकुर प्यारो भन्दा प्यारो र सद्गुरुले खन्याएको ज्ञान जम्मै सबै रिसिभर भएर लिने मेहराज विदेश गएको छ हो।
अब यतापट्टि यो सबै चलिरहेको छ जाल। ठिक छ यहाँसम्म? तपाईँको मस्ती यो फ्लपीमा हाल्नु, खालि सधैँको प्राणनाजीलाई उता लगाएर खेताबालाई सम्झाएको मात्रै नहेर्नु नि, यतापट्टि जाल पनि हेर्दै गर्नु। यो बिहाइन्ड द स्क्रिन चलिरहेको छ यो। अच्छा, यतापट्टि 5 वर्ष जस्तो 4 वर्ष परवारते रहे बरारबका, बरारब जब 4 वर्षमा लागेछ। अब त्यो गर्दा गर्दा अचानक खेता पाउँछ अपने ठाउँको मौत हुआ तब खेताबाई मर्यो। त्यति गरेर अब आउँछ कि भने त खेताबाई प्लाट्टै मर्यो। मालमत्ता बखार पर हुई हाकिम की मोहर। अनि त्यो धनको मुख कालो अघि भनेको छु मैले, त्यो 25 वर्ष कमाएर फैलाएको देखेर नि त्यो जुन लोकल हाकिम हुन्छ नि मुसलमान, एउटा हिन्दूले गएर विदेशको भूमिमा यत्रो पैसा कमाउनु, यत्रो धन घरको धन लिएर जान्छ यसले धन लानु पाउँछ भनेर त्यो हाकिम चाहिँ उसको धनमा जलिराखेको छ। अब मर्यो भने अब बा मारे कि बा मर्यो नि, अब के जान्नु। हाकिमले आएर दरवाजा सबै लकर लगाइदियो, ताला लगाइदियो। धन अब यसको यो भर्खर आएको 5-4 वर्ष अगाडि, यसलाई हामी 25 वर्षदेखि जान्दछौँ, यो भर्खर आएको यो को भनेर चाहिँ उल्टा अब यसले के गर्यो भनेर उसले मार्यो भने पनि यसो मेराजको टाउकोमा आउँछ नि, आउँदैन त? त्यो केस त कता उसकै संविधान उसकै देशको कता पढाउन केस त। अन्त माइक त्यो उसमा हरनलाई के लगाइदियो, ताला लगाइदियो। अब ल बाहिर गएर समेटेर आउँदा त सबै गोडाउनमा ताला पो छ, दोकानमा त ताला छ। अब त्यहीँ बस्नुभयो, त्यहीँ सुत्नुभयो बाहिरपट्टि क्या। अनि अब 4-5 वर्षमा त्यति बेला अरबी फारसी भाषा अब जान्नु नै हुन्छ। त्यो हाकिमले त 4 जना मान्छे पठाएछ र घरको पछाडिपट्टि राखेर त एकैचोटि म यहाँबाट म यहाँ सिटी पुग्छु, एकैचोटि 2 जनाले टाउकोमा हिर्काउनु रडले, 2 जनाले खुट्टामा हिर्काउनु, एकैचोटि हिर्काउनै, उठ्नु नपाउने गरी भनेर सल्लाह गरेर रेडी। प्राणनाजीले भाषा बुझ्नुहुन्थ्यो, बुझिहाल्नुभयो कुरा, ए मार्न पनि आइसक्यो भनेर फटाक उठेर यस्तो त्यहाँबाट दौडिनु भयो। तब पुनः हाकिम ने बुरी करी नजर टरे पिछली रात को पहाड में भई फजर। त्यहाँदेखि लिएर गएर एउटा सुल्तानगढ भन्ने पहाडमा बिहान उज्यालो हुँदा त उहाँ पुग्नु भयो। 12 किलोमिटर भागेर गएर उहाँ पहाडमा सास फेर्नु भयो। त्यति बेला उज्यालो भयो। हेर्नु है सुन्दर साथी, उहाँ त्यो छ हालत। यता बिहारीजी र मान्छे के प्रोग्राम चल्दैछ यिनीहरूको? प्रोग्राम एकदम जब फटाक देवचन्द्रजी महाराजको यहाँ मतलब यहाँ समाचार आयो कि खेता भाइ मर्यो अरे भन्ने बित्तिकै फुपूलाई पक्रिहाल्यो। फुपूको बालभाइको सद्गुरुको एकदम आसपासमा दाहिने देब्रे आए बाएँ हेर्ने होइन। उसलाई फुपू समाचार सुन्नुभयो? के भैया खेता भाइ मर्यो, चिठी आयो हो। मेराजले त्यो धनको लागि दाजुलाई मार्यो, भाइलाई मार्यो, काका मार्यो भनेर चाहिँ बालभाइ परमधामको हो, सद्गुरुले गरे। त्यो झट्टै विश्वास गरिहाल्ने कुरा त आएन। तर आज भन्छ, भोलि भन्छ, पर्सि भन्छ, कति दिन थामोस्, कति सेकेन्ड थामोस् त्यो दिमागले। अब हो न हो भन्दै भन्दै अब सद्गुरुको पासमा गएर, सद्गुरु महाराज तपाईको मेराज विदेशको भूमिमा गएर विदेशको रङ लाग्यो, मुसलमानको देशमा गएर त्यो मुसलमान नै भयो, त्यसले खेताभाइलाई मार्यो। सद्गुरु महाराज ध्यानबाट कुनै एंगलबाट देख्नुहुन्न कि मेराजले यस्तो गर्यो। तर अब के गर्ने? उमेर 70 वर्षको भइसकेको छ। न उठेर कुद्नु न कसलाई भन्नु। तपाईले त अहिले त्यो मेराजको कुरा मात्रै हेर्नु भयो, के अरे सेठको घर र त्यो मात्रै हेर्दै हुन्छ होइन। यो कुरो हल्ला त्यो सहरमा चलेपछि उहाँ मेराज ठाकुरको मेडी मन्दिरको घरकै सदस्यको चाहिँ के छ हालत? श्यामल दास मन्त्री, उहाँ सबै मन्त्री परिवार, अनि मन्त्रीको
छोरा मन्त्री पद छोडेर गुरु भक्त भएर गुरुको काम गर्नु गएको छ। अस्ति नै पनि तिमी त्यो सेठलाई निकालिदिन्छु भन्दाखेरि कुट्नु गएको छ। अनि त्यस्तो परिवारभित्र त्यो जुर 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 रिसाएर अहिले त्यो परिवार यसले खानदान खत्तम गर्यो, यसले सबकुछ बर्बाद पार्यो भनेर भाइहरू कति रिसाइरहेको छ। त्यो घरको बिचमा चाहिँ मेराज ठाकुरको पत्नी फुलबाई बसिरहेको छ। कसरी बस्यो के उले? त्यो परिवारभित्र फुलबाई छिनै तिनै। त्यो एपिसोड अर्कै छ। फेरि एकैचोटि आएको छ है सबै कुरो। तपाईँ सबैतिर दिमाग फटाएर एकदम फिल्टर गरेर सुन्दै जानु होला यो कुरा। उता मेडी मन्दिर घरमा त्यो हालत छ, यता उनीहरूको जाली दिमाग घुमिरहेको छ। अब सद्गुरु महाराजको दिमागमा हालिदियो कि वो हत्यारा भएको छ मेराज ठाकुर। त्यो विदेशको भूमिबाट विदेशकै व्यवहार लिइसकेको छ। 5 वर्षमा त्यसको रङ बदलियो, त्यसले रङ परिवर्तन गर्यो भन्ने यस्ता कुराहरू आइरहेको छ। यो यताको कुरा भयो है। मेराज स्वयं महामती प्राणनाथजी अब त्यसरी भागेर गएपछि यहाँ से अर्थात बसरा से ती जाएके पहुँचे सुल्तान इमाम भनेको बगदादमा पुग्नुभयो, क्यापिटलमा गर्नुभयो। क्यापिटलमा गएर अब फर्केर त्यही हाकिमको जाने कुरा छैन। अस्तिदेखि अब त्यसले मार्छ अब होइन, मार्नु एटेम्प टु मर्डर भइसक्यो कुरा। त्यसले गर्दाखेरि बादशाहकोमा जानु, राजाकोमा जानुभयो। राजाको गएर अब फरियाद गरी 2 मासलों बिचा खेते के काम। यो खेताबाईको काममा अब त लालदशमा रिस उठ्न थालेछ कि यसको धनले गर्दा खेतेको काम भनिदिनु भयो। अब त अघि जब खेताबाई भन्यो त खेते भन्यो। यो धनले चाहिँ हो अब यति साह्रो उहाँ। अनि मेराजको महामती प्राणनाथजीको इन्द्रावती आत्माको अस्तिसम्मको 1703सम्म कस्तो छ? म परमधाम किनभने एक परिक्रमा गरेर अड्केको छ होइन। त्यहाँ परातम देखेको आत्मा यहाँनिर अब गएर बादशाहकोमा गएर मेरो यसरी भारतीय हिन्दुस्तानीको धनको यस्तो यस्तो भएर मलाई यहाँ फन्दामा परेको छु र हाकिमले यसरी ताल लगाइदिएको छ भनेर चाहिँ उरु चढाउन जानुभयो। 2 महिना मेहनत गर्नुभयो तर केही अठो फाटो भएन। किन भन्दा हाकिमको भेना चाहिँ मन्त्री थियो। त्यो ताल लगाउने हाकिम थिएन, उसको भेना चाहिँ उहाँ मन्त्रीको त्यो बगदादमा राजाको मन्त्री थियो। अनि यताबाट अघि पुराइसक्यो त्यो आउँछ होला हो उर्जु लिएर भनेर अघि उसले ताला लगाइदियो वहाँनिर। कुरो बुझाइमा आयो? अनि त्यो उर्जु जुन चढाउँछ नि त्यो चाहिँ त्यो मन्त्रीले लिन्छ। अनि कागजैमा पुग्दैन राजाकोमा। निराश भएर फर्किँदै हुनुहुन्थ्यो। उता से पीछे फिरे अब फर्किँदै हुनुहुन्थ्यो। एक मिला आरबी भेषमा एउटा पैगम्बरी भेषमा एउटा आएर चाहिँ तिन आगे बितक कही तिन लिख दिया रुक्का। तब के भयो त बिहान यस्तो किन निराश भएको छ भनेर सोध्छ क्या त्यो एउटा आरबी भेषमा जामा लगाएको भेष क्या आएर झन्। त्यहाँदेखि सबै कुरो तुतु जम्मै कुरो भनिदिनु भयो। भनेपछि चिठी लेखिदियो। यो चिठी म लेखिदिन्छु, चिठी उसलाई दिनु, दिँदाखेरि मुखले भन्नु हिम्मत करके कहियो। जब निकले सुल्तान, जब ऊ मस्जिदमा जान्छ, मस्जिद जाँदाखेरि पुरा उसको पुरा प्यारेडसँग आउँछ, त्यति बेला यो चिठी दिनु। हिम्मत कर कहियो तब छेडा पकडेकै यह सुनायो कान। छेडा लुगाको यस्तो झट्का पक्रिनु, सिकाउनु पनि त्यस्तो छ। अब विदेशको भूमि बादशाह राजा अनि उसलाई चाहिँ फरियाद दिँदाखेरि जामा पक्रेर हिम्मत गरेर भन्नुभयो। कसको हिम्मत अब लु विचार गर्नु त यहाँ। अनि तब छेडा पकड़के यह सुनायो कान। के भन्नु? मेरे गले में थी सो डालत हूँ गले तुम। तिम्रो मेरो गलामा जुन जुन बोझ छ म तिम्रो गलामा दिँदैछु, तिम्रो जिम्मामा दिँदैछु। ल्याउ हिसाब रोजैदेखि। यदि यो मेरो काम गरेनौ भने जुन दिन खुदाले तिमीलाई तिम्रो पाप र पुण्य छुट्याउँदाखेरि जब पुण्य दिन्छ नि त्यति बेला तिम्रो हात तानेर चाहिँ तिम्रो छेडा तानेर चाहिँ त्यो पुण्य चाहिँ म लिन्छु भन्नु। आम सिकाउनेले पनि के भयङ्कर सिकायो। जब हो हक्क हुकुम, हक्का हुकुम जब। अब यति भनिदिनु भयो, यति भने होइन, फेरि फर्केर त्यहाँ रुँगिरहनु भयो। अनि समय आयो जब चला इमाम निमाज को, जब निमाज जाँदै थियो एक खडे बिच रहा। प्राणनाथ रास्तामा खडा हुनुहुन्छ। धाए के दावन झटकैया, दावन झट्किनु भयो। यस्तो दाउन पक्रिँदा टुट गई कसता भनेको यो दाउनको यहाँ बाँधेको डोरी नै चुड्यो। अब बन्दुक खडा, अब बन्दुक अब राजाको छेडा तुनुले तान्दाखेरि अनि त्यो परदारहरू कहाँ गयो?
कहाँ गयो तिनीहरू? तरवार गोली आयो, उठाइहाले है। था इतमाम जोरा, इतमाम भनेको प्रबन्ध जोरदार थियो। सब बरजे सब एकदम तैनात भए। राजाले ठेरो भनेर ठाराले उसले रोक्यो। यस्तो खालको त्यो जामा पक्रेर तानेर यस्तो हिम्मत गरेर भन्ने त मामुली हुँदैन, निकै गाह्रै परेको छ यसलाई भनेर ला त खोप या बनी अरबी भाषामा भन्यो, डरमत बेटा, कहो सब तेरी बात। तब रुक्का दिया हाथ में, त्यहाँदेखि चिठी दियो। चिठी दिनुभयो अनि भन्नुभयो, मैं अपने गले के बोझ, जस्तो सिकाएको त्यस्तै भन्नुभयो, मैं अपने गले के बोझ सो डारत हूँ गले तुम, लेऊं हिसाब तुमसो खुदाए के हुकुम, जब हाथ तुम्हारे ऊपर होएगा खुदाए का तब इंशाअल्लाह ताला रोज ईद के तब लेऊं दामन झटक। यसरी नै दामन झट्केर इंशाअल्लाह ताला जब उसले खुदाले जब यसरी दिन्छ त्यति बेला म पुण्य तेरो हातबाट लिन्छु। त्यसरी भन्दाखेरि त राजा तब जवाब सुल्तान ने दिया यूं करै त यह कलाम दुर्लभ। यस्तो खालको त अहिले मलाई कसैले सुनाएको थिएन। आफ्नो दामा उनको हातबाट तान्यो, छेडा झट्का अपना, देखा तरफ खुदाए, यह सुकन मुझको कबहु किन हुन सुनाए। यस्तो खालको दावा त मलाई कसैले गरेको थिएन। र हुआ बखत फजर का भेजे चौबदार याद कर, ल्याओ उस शख्स को जिन दावन झटका बिचराही, इनका इंसाफ पहले करूं ये है वास्ता खुदाई। यो खुदा के वास्ते आएको जुन थियो उसको चाहिँ पहिले इन्साफ गर्छु भनेर भोलिपल्ट नगरा बजाएर चौराहामा हिजो फरियाद सुनाउने खोइ कहाँ छ को भनेर भनेपछि म यहाँ छु भनेर वह कौन वह शख्स निशान, त्यो मान्छे को जिन इमाम को पकड़ा, इमाम को फरियाद सुनाई कान, कसले इमामलाई पक्रिने को भनेर भन्दाखेरि प्राणजी अगाडि आउनुभयो र दुईजनाले पक्रेर बादशाहकोमा पुर्याएपछि अब बादशाहले हिन्दुस्तानको हालखबर के छ, उहाँ कस्तो कस्तो धर्म चल्छ, यस्तो खालको व्यावहारिक कुराहरू गरे। अनि अब उहाँले सबै कुरो बताइदिनु भयो। आखिर मन्त्री थिए, उहाँलाई सबै थाहा थियो। त त्यो क्यों फरियाद नगरी दिवान, तिमीले मन्त्रीलाई किन फरियाद गरेनौ र डाइरेक्ट मेरो पासमा किन आयो भन्दाखेरि त्यो जसलाई फरियाद गरे त्यो भेना थिएन, त्यसको हाकिमको भेना त्यो छेउमै थियो। मैले गरेको थिएँ उसलाई भन्नु भने अब यसलाई आखिरी बादशाहले निर्णय लिन्छु भनेकै छ, यसको माथि किन बिचारा आरोप लगाइदिनु भनेर के यस्तो यस्तो भनेर टालटुल पारिदिनु भयो। यो सन्त हृदय हो। सन्त हृदय अर्कालाई सताउनु चाहँदैन। प्राणजी महाप्रभुमाथि अत्याचार भएको छ, तर जब बादशाहले निर्णय गरिदिन्छु भनेपछि उनले त्यसलाई फसाउने काम गर्नु भएन। तब बचाया तिनको, हेर्नु है, त्यसलाई बचाइदिनु भयो है। तब बहुत राजी भए। शेख सल्लाह की करी फरियाद, त शेख सल्लाह भन्ने जुन हाकिमले जसले ताला लगाएको थियो, मार्नलाई एट्याक गरेको थियो, एउटाको त भन्नै पर्यो नि त होइन। एउटाको त भन्नै पर्यो, जो एकदम डाइरेक्ट छ। उसलाई बिचरा त्यो भेना त के उसो सालोको कुरा सुनेर नि, अब सालोको कुरा नसुन्नु भने भरे दिदीले फेरि भात खान दिन्न, उसलाई त त्यो त टेन्सन छ नि त। त्यसले गर्दा सालो कुरा सुन्थ्यो, तर वास्तवमा गल्ती त सालोको हो नि त, शेख सल्लाहको हो नि त। त्यसले गर्दा उसी बखत हुकम हुआ जार उखाड़ो बुनियाद, सब मत्ता है इनका सुनत दीजियो तुम, ना तो मारा उखाड़ो जड़मूल से फेरा मारा हुकुम। अब राजाले चिठी लेख्यो, एउटा पुलिस कन्स्टेबल दियो अनि भने यो उसको दिलाइदे, होइन म तेरो जडमूल तँलाई उखाडिदिन्छु, तँलाई म देशबाट निकालिदिन्छु भनेर भयङ्कर बानी फ्याँक्यो। हुकुम पनि आयो, हुकुम एउटा मान्छे पनि आयो। त्यसो गरेर अब ताला खोलिदियो। अब रुका भयो। तर त्यो त छ है जिउँदै हाकिम चाहिँ होइन। तर जो अब यो कुरा सबै सुने, सुनी देवचन्द्र जी भेजे बिहार जी श्याम, पहुँचे आए बरारब मुलाकात करी सठाम। अब यो उता प्राणजी उता व्यस्त हुनुहुन्छ यस विषयमा हो, अहिले हामी सुनेको कुराहरू। यता घरमा मेसेज आएर अघि मैले यतापट्टि तपाईँको फर्मेट भनिसकेँ मैले, ठिक छ नि यो कुरा। अब देवचन्द्रमा के गरौँ त, अब बालभाइसँग सल्लाह गरेर। अब त्यस्तो हो भने अब यता भित्रभित्र कुरा चाहिँ त्यसले पक्कै मार्यो भन्ने चाहिँ मेराजले मार्यो भन्ने खालको छ। तर अब देवचन्द्रमा कानमा पनि जो पुर्याइसके जस्तो तसो। अब देवचन्द्रमाले ध्यानबाट अब जे भए पनि अब एक्लै छ मेराज होइन। अनि अब पठाउन त यहाँबाट कोही, अब को पठाउनु लु भन्छ, गाङ्गेजी भाइ बुढा भाइ, अब को पठाउने, त्यही भतिजो पठाउनु परेन। र अब छोरा बिहारीजी
अनि त्यो मानजी र श्यामजी गए। कोही सन्तहरूले चिन्तन गरेर 3 जना गएको भन्छन्, कसैले 2 जना गएको भन्छन्, जे होस् गए। ठिक छ। उहाँ अब उहाँ पुगे, अहो आउनुभयो, खुसी लाग्यो, यहाँ त यस्तो यस्तो भयो, मैले वहाँबाट बगदादबाट पनिसमेन्ट लिएर आएँ, तब लेखा दिया हाथ में, पहुँचे सब सामा, रोजानामा आगे रखा, यस्तो यस्तो हिसाब किताब छ, यस्तो यस्तो भनेर चाहिँ भनिदिनु भयो। अनि अब योभन्दा पहिला यहाँ अहिले यो त पछाडि 2 जना गए, तर हाकिमले त के गर्यो भन्दाखेरि चाहिँ त्यसरी ताला खोलिदियो ओर्दियो हो। त्यहाँदेखि प्राणजी महाप्रभु एज युजल अब ऋण उठाउने हो भने त्यतिर लाग्नुभयो। राति नै हाकिमले आगो लगाइदियो गोडाउनमा। हाकिममा आगो लगाए त जेसुकै होस् नि अब, होइन त, कसले लगाएन आगो लगाएर भस्म भयो। अनि अलिअलि त्यो अरू त सबै जल्यो, तर जुन रेजिस्टर बोकेर जानुभएको थियो त्यो पैसा उठाउनु त्यो हातमा छ। अनि त्यहाँदेखि त्यो सुनको जेमा जुन मेटलहरू थियो त्यो चाहिँ जलेर केही भएन, त्यो चाहिँ कालो कालो भएर रह्यो। अरू जम्मै सम्पत्ति गयो, गोडाउनमा गयो, सबै सक्यो, स्वाह भयो जम्मै। अब प्राणजी महाप्रभु हो यति नै बेला पुग्छ यो 2 जना 3 जना जोगा यति बेला पुग्छ। पुगेर गएर यस्तो यस्तो भयो, सबै जल्यो, यस्तो यस्तो भनेर सबै कुरो भन्दा ओर्दा अब के गर्ने, अब यस्तै भइहाल्यो। म अलिअलि रहेको बाहिर, उहाँले भन्नुभएको छ खेता भाइले बाहिर यस्तो यस्तो छ, म त्यो उठाउँदैछु, लेखोजोखा यस्तो छ, यो रहेको र अहिलेसम्म उठेको अहिलेसम्म भएको पैसा मेरो पासमा जुन थियो त्यो र अनि त्यो सुनको कति त्यो उयोहरू मेटलहरू यो चाहिँ लिएर जानुहोस् तपाईँहरू र सदगुरुलाई भनिदिनुहोस्, अलिकति रहेको केही चाहिँ म लिएर आउँछु अलि पछाडि भनेर चाहिँ त्यति भनेर पठाउनु भयो। 2 जना आए, 3 जना आए। अब आएपछि अघि मैले भने धनको मुख कालो, अब त्यो पैसा लिएर आएर अब आफै राखे कि के भयो, कति चिन्तकले भन्छन् ठुलो जहाजबाट सानो जहाजमा आउँछ त्यही पनि पानीमा डुब्यो अरे र तिनीहरूको पनि हातमा परेन अरे। यो कुरो चाहिँ कताबाट आउँछ भन्दाखेरि खेताबाईले कमाएको सम्पत्ति चाहिँ साह्रै अन्यको ब्याजको माथि ब्याज लगाएर कमाएकोले गर्दाखेरि खेताबाई आफै भन्थे अरे, मेराज यो गाङ्गजी भाइ दाजुको जस्तो मेरो मेहनतको धन होइन, यो विदेशको भूमिमा मैले लुट्नुसम्म लुटेको धन हो, त्यसले धर्ममा लाग्छ जस्तो मजा लाग्दैन। या त यो आगोमा जल्छ, या त राजाले लान्छ, या त पानीमा डुब्छ, यसको 3 गति नै हुन्छ भनेर खेताबाईले भन्यो भनेर पनि कति वित्तकारहरूले भनेका छन् र चिन्तनले त्यो पनि देखेको छ। हुन पनि सक्छ, त्यसमा त्यो पनि नहुने कुरा होइन र हुन पनि आगोले पनि जल्यो। अब त्यहाँदेखि त्यो रहेको पानीमा पनि डुब्यो, या त उनीहरूले ल्याए पानीमा डुब्यो भनेर ल्याएर आफै राखे कि होइन। तर जे होस् सद्गुरुको पासमा न राम्रो समाचार आयो न धनै आयो, यति चाहिँ क्लियर हो। अनि आएपछि उनीहरूले डाइरेक्ट सद्गुरुलाई त अब डाइरेक्ट सद्गुरुलाई भेट्ने होइन यिनीहरूले। बिहारजी पनि रिसाएको छन् मेराजको पक्ष लियो भनेर। अनि 2 जना कहाँ उनले पहिल्यैदेखि नै आफ्नै घरमा हुँदा त सद्गुरुको अनुहार हेर्दैन थिए, अहिले त्यहाँ आएर त्यो खिचडाको पनि त के आएर हेरिरहन्थे होइन। सिधै घरमा गए अनि बालबाई त भनेर कसो भन्दा चाहिँ नाममा ठेलेर झार्दियो अरे पानीमा। त्यो अब यसले 3 जना भयो भने त कुरो एउटाले उछिट्याउँछ नि त, त्यसले गर्दाखेरि त्यसलाई झारिदियो अरे पनि भन्छन् है सुन्दर साजी, यो पनि सोचिराख्नु। अनि यतापट्टि के गरे भन्दाखेरि चाहिँ भाइ खोइ त भन्दाखेरि भाइको अब के निकाल्यो तरवारलाई काटिहाल्यो भने भाइलाई त सकिदिइहाल्यो। हामी चाहिँ जसो बाँचेर आयौँ भन्छ फेरि, हामी चाहिँ जसो तसो मेराजको हातबाट बाँचेर आयौँ, उसले त भाइलाई सकिदिइहाल्यो भनेपछि त अब त बालबाईलाई सद्गुरु महाराजमा आएर अब मेराज जहिले पनि आउँछ, यदि तपाईँले मेराजको प्रणाम स्वीकार गर्नुभयो भने म तपाईँलाई स्त्री हत्याको पगडी लगाइन्छु, यानि म झुन्डेर मर्छु र तपाईँको नाम मोडिदिन्छु। त्यस्तो भयङ्कर बानी ह्याकेपछि सद्गुरुको उमेर 70 इयर्स 70 सालको बुढा, त्यो शरीर, त्यस्तो खालको मेन्टल टर्चर। मेहराज मेरे पछि मेहराज इन्द्रावती हात जागना परमधामको मुली मिलामा छ्याङ्गै देखिरहेछ, अगाडि काम मेहराजको हातमा छ। मेहराजको यो गति यो अवस्था पुर्याइराखेको छ। अब बोलाएर सोधिहाल्नु टुङ्गो बुङ्गो छैन, आफ्नो जाने ध्यान चढ्न आँटिसक्यो। अब यो अवस्थामा एकदमै अब मेहराज ठाकुरको हृदयभित्र पसेर हेर्नुहुन्छ भने
कति साफ सुध्रा छ कि उसले जसो तसो सम्हालेर अब अलिकति पठाएको, अब म अलिकति भएको लिएर आउँछु, सद्गुरुको चरणमा यो राखिदिनु, अब अरू केही छैन, यस्तै भयो भनेर 5 वर्ष बेकारको मेहनत भइरहेछ। नाम चाहिँ फेरि ज्यान माराको नाम आइरहेछ, हत्याराको, काकाको हत्यारा, भतिजको हत्यारा, त्यस्तो त्यस्तो ट्याग लाग्न आँट्छ कि माथिबाट। अब सद्गुरुमा अब आउनुभयो, समय भयो, आउनुभयो। आउँदाखेरि बालबाईले त बालबाईले सद्गुरुलाई त्यस्तो कर्फ्यू लगाइदिएको छ, कन्डिसन त्यो छ। उहाँ पर त्यो के अरे भन्सारमा चाहिँ जहाज उत्रिने ठाउँमा चाहिँ गएर त्यो केशव ठाकुरको मन्त्रीको छोरा मेहराज ठाकुर मेरो दाजु खेता भाइको धन उसलाई जगाएर या उसलाई लिएर बोलाएर आउनु भनेर पठाएको थियो गुरुले। त्यसले गएर त्यसलाई पनि मार्यो, उसमा पनि मार्यो, भतिजो पनि मार्यो। त्यो अब त्यो मार्यो नै होला, अब त्यो त प्रमाण छैन। तर उसले ल्याएको धन चाहिँ मेहराजकोमा जानु हुँदैन, मेरो दाजुको धन हो, कि त मेरोमा आउनुपर्छ, होइन भने राजकोषमा गयो, हामीलाई टेन्सन छैन। देशको राजकोषमा जाओस् तर मेहराजको हातमा चाहिँ त्यो धन हुनु हुँदैन भनेर उर्जु लगाइदिएपछि त्यति लगाएर आइन् बालबाई। हेर्नु है, बालबाईले त्यति गरेर आएपछि अब मेहराज सक्का आउने बित्तिकै ठ्याक्कै पक्रिहाल्यो। पक्रेपछि अनि पुरा भेरिफाई, 1.5 महिना लाग्यो। अब त्यहाँनिर गएर सद्गुरुसँग साष्टाङ्ग प्रणाम गरेर, सद्गुरु महाराज अब खेताबाई पनि मर्यो, अनि त्यसको धन सम्पत्ति पनि यस्तो गरेर हाकिमले उहाँ बगदादमा गएर जसो तसो गरेर उर्जु गरेर ल्यायो, त्यसमा आगो लगाइदियो। त्यसो त लगाले आगो त कसले लाउँछ र अब गरेर, अनि लास्टमा केही पनि हातमा आएन। त्यो ऋण खाएको नि अब कस्तो खालको धन कमाएको थियो, कसैले धन पनि दिएनन्। म त अलिकति लिएर आएको थिएँ, त्यही पनि 1.5 महिनासम्म त्यहाँनिर पुलिसले पक्रेर कस्टममा गरे, अलिकति भएको पनि त्यहीँ राखो। अनि म त खाली गएको, खाली आएँ सद्गुरु महाराज भनेर आएर साष्टाङ्ग गरेर लामो यो शारीरिक वियोगको यो 5 वर्षको शारीरिक वियोग चाहिँ अब ल्याएर शीतल गरौँ भनेर यसो प्रणाम गर्न आएको त सद्गुरु मुख उता फर्काउनुहुन्छ, निक्लिनै हुन्न, यता फर्किनै हुन्न। सद्गुरु सद्गुरु भन्नुहुन्छ, नसुनेको उता फर्किनुहुन्छ। परिवेश के भएको छ, टोटली अननोन, कोही छैन केही बताउने होला। सिधै पहिला घरतिर गएको, बाहिरतिर गएको भए पनि हो भन्नु, होइन, केही थाहा छैन। अरे यतापट्टि हेरेको त्यो सेठको छोरा र बिहारीजी त्यो बाहिर उसमा त्यो खिड्कीबाट पटक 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 चप्पल बजाउँदै हिँडिरहन्छ। बालबाई यतापट्टि म यता के गरे जस्तो गरेथे, बोल्दिनँ पनि। उसैको सल्लाह र सुझाउ भएर 5 वर्ष अगाडि म सद्गुरुसँगको आदेश लिएर गएको, आज्ञा पाएर गएको। अहिले न यो बोल्छे, न तिनीहरू केही भन्छन्, कोही छैन। अरू त बिचरा आम सुन्दर साथ त अब उनीहरूको आउने बेला कति बेला, सत्सङ्ग बेला कति बेला हो, मेरा छाको आएको कति बेला हो, त्यो के देवचन्द्रमा उतापट्टि फर्केर नौतनपुरी धामको अब त्यत्रो कुटियामा, सद्गुरु कुटियामा अब बसेको, उतापट्टि फर्केर बस्ने केही नभएर अब 1.5 घन्टा बस्नुभयो। अन्तिममा अब भित्रबाट भनौँ, हे सद्गुरु महाराज, मलाई केही नसोधिकन अब के भएको छ म जान्दिनँ। अब म जान्दछु, तपाईँ जान्नुहुन्छ, राजी जान्नुहुन्छ, अब मेरो कोही पनि छैन। अब म जबसम्म तपाईँले 9 पल्ट बोलाउनुहुन्न नि तबसम्म म पनि आउँदिनँ भन्नुभयो। नौ पल्ट तपाईँलाई पनि अब मलाई अब मायाको 9 गुणले छोयो होला र मलाई यस्तो खालको तपाईँप्रति अब मतलब आउँदैछ, त्यसले गर्दाखेरि म पनि जान्दिनँ यो सब विषयहरू भनेर जानुभयो। घरमा गएर अब हेर्नु है, त्यो घर जहाँ फुलबाई छ, त्यो घर जहाँ 13 वर्षसम्म रहँदा र त्यो भाइसँग झगडा भएको घर त्यही हो, अरू छैन। अब अरू उपाय छैन, त्यहाँ जानुभयो। अब त्यहाँबाट त्यहाँ बस्नुभयो। अब फुलबाई खुसी छिन्, चरणामृत पतिदेवको आरती गरिन्। अब आरती गरेर चरणामृत लिनुभयो। यत्रो वर्ष 5 वर्षसम्म त्यो चरणामृत लिएरै त्यो बाँचिरहेको छिन्, पतिव्रता हुन्। त्यति गरेपछि अब बस्नुहुन्छ। किन खामोश स्वामी, के भयो, किन यस्तो उदास, अनेक प्रश्न सोच्छिन् बिचारा। ठिकै छ भन्छन्। अब त दाजुभाइहरू अलिअलि अफिसियली त हल्ला भएको छ,
ठुलो घरानाको बुहारी हो, कुरो आइपुगेको छैन बुहारीसम्म, तर भाइलाई थाहा भइसकेको छ यसले के नाम कमाएर आएको छ भन्ने कुरो। त्यसले गर्दाखेरि कोही बोलेका छैनन् घरमा, दाजुभाइहरू आफ्नो आफ्नो अवस्था छन्। अब 1 वर्ष 2 वर्ष, अब आउँदा 2003मा 1703मा गएको, 5 वर्ष बित्यो, 1708मा आउनुभयो, 8मा आएर अब बस्दाखेरि अब 2 वर्ष घरमा बस्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब यस्तो अवस्थामा 2 वर्ष घर बस्नु भन्ने कुरो याद गर्नु है, अब भयङ्कर जटिल छ यो। 2 वर्ष घरमा कसरी बिताउनु भयो विचार गर्नुहोस् त। यही मेराज ठाकुर हो, यही इन्द्रावती आत्मा है। 13 वर्षमा त्यही घरबाट आफ्नो दाजु गोवर्धनसँग पुरा ज्ञान सिकेर सद्गुरुको सत्सङ्गमा दुधमा मिश्री हुलमिल भएको जस्तो गुरुसँग बसेर उनी त्यो जामनगरमा सबै कर्मकाण्डीहरूसँग सार्थार्थ गरेर उहाँ कान्छी भट्टलाई पनि मुखमदन गर्नुसम्म गरेको व्यक्ति होइन। अनि त्यो 13 वर्षसम्ममा कतिवटा पर्वहरू मनाए। कृष्ण अष्टमी मनाउँथे, राधा अष्टमी मनाउँथे, सद्गुरुको जन्मोत्सव मनाउँथे सुन्दर साथहरूले। अनि अरू दिव्य पर्वहरू के जाति दिवालीहरू यस्तोहरू मनाएका छन्, त्यो प्रकाश किताबमा त्यो सबै आउँछ। त्यसरी मनाउँदाखेरि विशेष अब श्री कृष्ण प्रकट उत्सव, राधा प्रकट उत्सव अनि सद्गुरुको जन्मोत्सव यति धुमधामले मनाउँथे कि मेराज अगाडि आएर सबै सुन्दर साथलाई बढेर धुमधामले मनाउने मेराज त्यो 2 वर्ष घरमा बस्दाखेरि कुनै पर्व छैन, नए बोलाए नवे जाए, न यताबाट बुलावा आउँछ न उनी आफै आउने हिम्मत गर्छन्। 2 वर्ष घर भयो। अब घरको सदस्यहरूले अलिअलि गर्दै के भएको छ यो मेराज, के भएको छ गुरु शिष्यको बिचमा, जाँदैन त्यत्रो मेला। अब सुन्दर साथलाई सबैलाई थाहा छ मेराज आएको, मेराज विदेशबाट आयो, सबैलाई थाहा छ। तर अस्तिको पर्व पनि आएन, बिचमा पनि आउँदैन, किन रिसा? मतलब मेराज चाहिँ किन सद्गुरुसँग विरोध भयो, सद्गुरुको कार्यमा किन आउँदैन भनेर सबैले मेराजलाई दोष दिइरहेका छन्। अब यति बिघ्न बदनाम, यति बिघ्न मतलब धरतीमा बाँच्ने ठाउँ छैन। अब यतापट्टि कस्तो वियोग था, 5 वर्ष त विदेशमा हुनुहुन्थ्यो, शारीरिक वियोग थियो। अहिले यहाँ त दिलको वियोग भएको छ। फेरि यो 4 वर्ष दिलको वियोग छ। अब यहाँनिर यति साह्रो कि कसलाई भन्ने केही कसैले भनेर विश्वास गर्नेवाला छैन। यो 2 वर्ष यसरी बित्छ। अब यति बेलाका वियोगहरू सुन्दर साथजी अब याद गर्नु, होल स्वरूप साहेबमा जति पनि वियोगको अग्निको जति पनि चौपाइहरू छ यसैमा आधारित छ। त्यसले गर्दा मैले मेहनत गरेको हजुरलाई दिल दिमागमा तँलाई वियोगको नक्सा निकाल्नु खोज्दैछु म, ताकि तपाईँलाई भोलि स्वरूप साहेब पढ्दाखेरि त्यो क्लियर होस् भनेर। अब सद्गुरु महाराज यतापट्टि छटपटाहट 2 वर्ष बित्यो। सबै पर्वहरूमा मेराज अगाडि बढेर गर्थ्यो। आज मेराज त्यहाँ छ, आएको छैन। सबै सुन्दर साथलाई थाहा छ मेराज आएको छ, सद्गुरुमा आएको छैन। यसले सद्गुरुलाई छोड्यो। अब सुन्दर साथले प्रश्न गर्न थाले, मेरे पछि मेराज भन्नुहुन्थ्यो, खोइ तपाईँको मेराज? इन्द्रावती हात जागन भन्थ्यो, खोइ इन्द्रावती? खोइ तपाईँको जागनी अब के हुन्छ? यो खालको प्रश्न आयो। बालभाइहरू यतापट्टि अब त्यो हत्यारालाई बनाउनु हुँदैन भन्ने हो। के छ हुँदा हुँदै भाउजूले घरमा मेराजलाई, देवरलाई एक दिन प्याच्चै भनिन्, मेराज फुलभाइ तिम्रो पत्नी हो, विवाह गरेको छौ, अर्काको छोरी ल्याएको छौ, के कमाई धमाई छैन, सद्गुरुको काम भनेर गएको थियौ त विदेश, खेताबाईको पैसा कति लिएर आयो पैसा, कि जीवनभरि पुग्ने ल्यायौ र चुबलाएर बसेको, काम गर्न धन्दा गर्नु पर्दैन? अहिले तिमी कसको अन्न खाँदैछौ थाहा छ? दाजु श्यामल दासको, मेरो पति श्यामल दासको अन्न खाँदैछौ। अनि श्यामल दासले तिमीले कुट्नु आएको होइन? तिमीहरू 2 जना भएर, एउटा त गयो मर्यो, तिमी एउटा जिउँदो त त्यही तिमी कुट्नु गएको होइन जसलाई, उसैको धन खाँदैछौ होइन? लाज लाग्दैन? आफ्नो कमाई खोइ भनेर प्याच्चै भनेपछि अब बिचरा फुलबाई
तररररर आँसु स्वामीको माथि यो छ। अब के गर्ने, दुईजना हिँडौँ, अब कहाँ लानु, अर्काको छोरी हो, जे भए पनि उसको त अधिकार छ, यही घर उसको घरको बहू हो नि त हैन। हिँडे छेउ लाग्छ, बसे लेउ लाग्छ, यहीँ बस्नुपर्छ। अब एकान्तमा फुलबाईलाई भन्नु, फुलबाई अब जे जस्तो भयो भने तिमी बस, तर म अब यहाँ बस्दिनँ। अब म यहाँ बस्न सक्दिनँ। फुलबाईले यति नै भनिन्, स्वामी मेरो चिन्ता नगर्नु, मलाई यहाँनिर जबसम्म मारेर गर्दैनन् तबसम्म म हिम्मत राख्छु, तर तपाईँको चरणामृत चाहिँ तपाईँले लिएर जानुहोस्। पतिदेवको चरणामृत लेखेर त्यही चरणामृत लिएर फुलबाई हिम्मत गरिन्। अब मेराज महामती प्राणनाथजी इन्द्रावती आत्मा सिधै त्यहाँबाट धरोल उहाँ अगाडि गएर कलाजीको पासमा गएर अब मन्त्री पद सम्हाल्नुहुन्छ 2 साल। अब संवत 1778 वाह यहाँ मजकुर सामा गई रावर में यो अगाडि आइसक्यो। कलाजी के पास रहे वर्ष 2, अब 2 वर्ष कलाजीको पासमा बस्नुहुन्छ। अब त्यो 2 वर्ष त्यहाँ बस्दाखेरि अब सद्गुरु महाराज कति वर्ष पुग्नु, 72 वर्षको हुनुभयो। अब 72 वर्षको सद्गुरु हुनुहुन्छ। मेराज त्यहाँबाट गयो रे भनेको सुनाए, अब कहाँ गयो, बोलेर कसैलाई भन्नु सकेको छैन। बालभाइ कोही छैन सद्गुरुको, अलिकति नजिकमा घुम्ने भनेको त्यही बिहारी हो, छोरा हो। अब अरूलाई कसलाई भन्ने, बालभाइ पूरा अपोजिट से यो स्त्रीको अब यसको यो अलि रूप बदलेको छ। एकान्तमा सद्गुरु महाराज आफ्नो परातम देख्नुहुन्छ। इन्द्रावती आत्मा हातमा जागन, इन्द्रावती हात जागन गएको सरर पुरा मूल दरवाजामा इन्द्रावती, रङ्गमहलको मूल दरवाजामा इन्द्रावती खडी छ, धुरु धुरु आँसु झारिरहेको छ। अब म प्रवेश गर्न सक्दिनँ। अब सद्गुरु महाराजको मेराज ठाकुरको यानी प्राणनाथजी महाको हृदयको यति बेलाको उफानलाई दिन भिखारीजीले आफ्नो शब्दमा हाल्नुहुन्छ। प्यारे प्राण पिया मेरा तड़पे जिया अब बुलाना, तेरे चरणों में मेरा ठिकाना। ऐसा माया का नाटक दिखाया, सच्ची प्रीति को जिसने भुलाया। है वो धाम है कहाँ, कैसे पहुँचूं वहाँ मैं दीवाना। तेरे चरणों में मेरा ठिकाना। ऐसी प्रेम की बंसी बजाई, अपने प्रेमी को प्रीतम बुलाए। देखे हम भी सही रस लीला वही फिर रचाना। तेरे चरणों में मेरा ठिकाना। तेरे प्रेमी है दुख के सताए, होके आज जा तेरे दर पे आए। खोल पर्दा जरा हाल दुख को भरा है सुनाना। तेरे चरणों में मेरा ठिकाना। दिन जाए कहाँ ये सुनाए, अपने मिलने का मार्ग बताए। अब तो दुखिया है मन रो रो गुजरे है दिन सुखे प्राणा।
तेरे चरणों में मेरा ठिकाना। कलाजीको पासमा 2 वर्ष यस्ता यस्ता भाव कति सन्तहरूले निकालेका छन्, चिन्तन गरेका छन् र पनि जति श्री इन्द्रावती आत्मा आज तडपिरहेका छिन्, कसैले केही उपाय छैन यहाँनिर। अब त्यहाँबाट गुजरात आउनुभयो कलाजीको कुराहरू मिलाउनलाई। संवत्सर 1712 तरे अब म पाऊँ सिख, धेरै अब जग्गा जानु। यो जग्गामा हामीले कर्मयोग सिक्नु छ। महामती प्राज्ञजीको 2 वर्षको यो कलाजीको पासमा जुन मन्त्री पद सम्हाल्नु भयो, यो हामी सुन्दर साथको लागि कर्मयोग हो। अनि उतापट्टि रास किताबमा आनन्दे रोता रमिएमा यो प्रेम लक्षणा भक्तिको लक्षण पनि यसै जग्गामा पक्रिनु छ। त्यो के हो भन्दा ब्रह्म शिष्य संसारमा कसरी रहनु अरे भन्दा आनन्दे, परमधाम पाकोमा आनन्दित, आनन्दे रोता। राज्यको वियोग, सद्गुरुको वियोगमा रुने हृदय हुनुपर्छ संसारमा। त्यो परमधामको हातमा जाएको हातमा कहिल्यै पनि भित्रबाट खुसी भएको छैन। तर राज्यको हुकुम यति साह्रो हाबी छ कि रमिए संसारमा कर्म पनि गर्नु छ, आनन्द देखाउनु छ, भित्र रुनु छ। यो अवस्था हो परमधामको आत्माको पराधस्ता प्रेम लक्षणा भक्तिको लक्षण हो। अब अटोमेटिक भित्रबाट के आयो भन्दा अब म राजालाई भन्छन्, अब मलाई बक्सिस अब छुट्टी दिनुहोस्, अब मसँग दुनियाँका होइन व्यवहार, अब चाहिँ मबाट व्यवहार हुँदैन। मैले 2 वर्ष सम्हालेँ, एक दिल एकान्तमै सेवौं धनी निर्धार। अब मेरो हृदयमा मेरो विराजमान राज्यको सेवा गर्छु। यानी अब म अब आयो, अब अहिलेसम्म न सन्देश आउँछन् न केही आउँछ, अब मेरो प्राण रहँदैन। त्यसले गर्दाखेरि अब म एकान्त गुफा जान्छु। कहाँ जान्छु अब म कहाँ जान्छु थाहा छैन, तर मलाई अब छुट्टी दिनु भनेर कलाजीसँग बिदा माग्नुहुन्छ। बिदा माग्दाखेरि कलाजीले भन्छन्, ये तेरा अख्तियार, यो तेरो जिम्मेदारीको काम हो। त्यसले जिने जिनो तिने सोप दियो जो चलावे कारोबार। हेर्नु है यहाँनिर, जसरी जसलाई सुम्पिँदा तैँले यसरी आज सारा सम्हालेको छस्, त्यसरी नै सम्हाल्ने भने त जस्तै राखेर जान्छ भने जा भनेपछि कस्तो ड्युटी सम्हाल्नु भएछ कि जब हृदय ठेगानमा थिएन। यो हो कर्मयोग। राजाले प्रुफ गर्यो कि यो तेरो जिम्मेदारी हो, 2 वर्षमा तैँले जसरी सम्हालिस् त्यसरी नै सम्हाल्ने मान्छेले अनि जा भनेपछि त्यस्तो विरहको घडीमा पनि, त्यो अवस्थामा पनि सम्हाल्दाखेरि कसरी सम्हाल्नु भएको छ याद गर्नुभयो त। हेर्नुहोस्, सुरताको डिपार्ट अलग छ, जीवले मनसँग गरेको एकदम कर्म निभाएको छ, तर सुरता परमधाममा छ, सद्गुरुमा छ। यो प्रकारको संसारमा रहनु अत्यन्तै कठिन मार्ग हो प्यारे सुन्दर साहब। भित्रबाट गलित गाठ छ, तर बाहिर देखाएको छैन। बाहिर देखाउने बित्तिकै बाहिर देखियो भने के हुन्छ भन्दा के भयो तिमीलाई प्रश्न आउँछ। अनि सद्गुरुले मुख फिराउनु भयो। यस्ता कुराहरू लिएर संसारमा मैले सद्गुरुको बदनाम गर्नु छैन, धनीलाई मूर्ख बनाउनु छैन। किनभने संसारको भक्तहरूलाई अलिकति साह्रो पर्दा विष्णुले आएर सघाएका छन्, विष्णुले आएर पार लगाएका छन्, ध्रुवलोक बनाएर दिएका छन्। अनि मेराज तेरो भगवान यति कठिन, तेरो गुरु यति कठिन, दुनियाँभरको बदनाम आउँछ। त्यसले गर्दा आफ्नो गुरुको बदनाम हुने जग्गा छ भने आफ्नो धनीको बदनाम, यसले गर्दाखेरि मैले हिम्मत गर्नुपर्छ। यो बहुत अप्ठ्यारो सिचुएसनमा 2 वर्ष सम्हाल्दै हुन्छ। हर सुन्दर साथले यो कुरो अनुभव गर्नुपर्छ। आयो कुरो कहाँ यतापट्टि। अब यिन समय देवचन्द्रजीको फेरि सुरत निजधाम 2 वर्षदेखि 4 वर्षदेखि 2 वर्षदेखि हुँदै हुँदै आएर अब देवचन्द्रजी महाराजको पूरा श्वास रोकिन थाल्यो। बुलाए ल्याओ मिराजको, मेरे हजुर इस ठाम। मेराजलाई बुलाएर ल्याऊ, मेराजलाई बुलाएर ल्याऊ। अब खाली त्यो अन्तिम श्वास जुन बाहिर निक्लेको श्वास भित्र नजाला, भित्र गएको श्वास भित्रै अड्केला भन्ने यो स्थितिमा मेराज बोलाऊ, मेराज बोलाऊ, मेराज बोलाऊ। अब बोलाउनु जानेमा
पहिला बालबाईको छेउमा बालबाई थिए, बालबाई हुर्र कुदेर गए। मैं काम छोड़ाए के आता हूँ सीता, म यो काम जिम्मेदारी लगाएर आउँछु। काम जिम्मेदारी लगाएर आउँछ अरे भने फिर बिहारी जी आएर बिहारीले बाउ सुन बिहारी जी की बात दिल बीच धरी, मगाए कस्तुरी अम्बर लै करे हाजिर।